लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदासितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रत्वासः कनककपिशं वैजयन्तीं च मालां। रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरि ओम। अखिल कोटि ब्रह्मांड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा नन्दनन्दन राधा वल्लभ सर्वेश्वर राधा सर्वेश्वर भगवान का असीम अनुकम्पाले हामी गोपीहरूले गाउनुभएको एउटा अद्भुत गीत जसलाई वेणुगीत भनेर नाम दिनुभएको छ ज्ञानी आचार्यहरूले श्रवण गर्दैछौँ। भगवानले वेणु बजाउनुहुन्छ, त्यो वेणुको नाद श्रवण गर्नुहुन्छ गोपीहरू र त्यो नादको बारेमा चर्चा गर्नुहुन्छ एक आपसमा। त्यही नै वेणुगीत हो। गएका श्लोकहरूमा गोपीहरूले बताउनुभयो भगवानको वेणुको नादले वनका पशुपक्षीहरू पनि निहाल भएका छन्, गाईहरू निहाल भएका छन्, बाछाहरू पनि निहाल भएका छन्। भगवानलाई नजिकैबाट दर्शन गर्न पाउँछन्, नजिकैबाट भगवानको त्यो धुनलाई वेणुको धुनलाई श्रवण गर्न पाउँछन्। हामीभन्दा कई गुना हजारौं लाखौं गुना भाग्यशाली छन् ती जङ्गलका पशुहरू पक्षीहरू। यसरी बताउनु भयो। अब अर्की एक गोपीले बताउनुहुन्छ अर्को श्लोकमा, सुखदा नाम गरेकी गोपीले बताउनुहुन्छ, अरे यी चेतनको कुरा त के गर्ने, चेतन त यिनीहरू चेतन छँदैछन्, चेतनले त भगवानलाई बुझ्ने नै भए, दर्शन गर्ने नै भए चेतनहरूले। यी पशु पक्षीहरू चेतन हुन्। जडको अवस्था हेर त, जड वस्तुको पनि अवस्थालाई हेर त भनेर अर्को श्लोकमा सुखदा नाम गरेकी गोपीले भन्नुहुन्छ, नद्यस्तदा तदुपदार्य मुकुन्द गीत मावर्त लक्षित मनो भवभग्न वेगाः आलिङ्गन स्थगित मुर्मि भुजैर्मुरारे गृह्णन्ति पादयुगलं कमलोपहाराः। सुखद नाम गरेकी सखी भन्नुहुन्छ, अरे ती पशुपक्षी चेतनको के कुरा गर्छौ, जड वस्तुलाई त हेर, यो नदी हेर त, यो जड हो नि, परन्तु नदीको स्थिति कस्तो छ भगवानको त्यो नादलाई सुनेर, वेणुको नादलाई सुनेर। नद्यस्तदा तदुपदार्य मुकुन्द गीतम, मुकुन्दको गीतलाई सुनेर, मुकुन्द भगवानले त्यो छेडेको वेणुको नादलाई सुनेर श्रवण गरेर नदीहरू यमुना मानसी गङ्गा आदि आदि जो नदीहरू छन्, झरनाहरू छन्, गोवर्धनको तलेटीमा ती झर्ने जति पनि झरनाहरू छन् ती सबै नद्य बहुवचनमा भन्नुहुन्छ। नद्य तदा जब भगवानले बजाउनुहुन्छ वंशी, तत् त्यो वंशीको धुनलाई उपधार्य सुनेर मुकुन्द गीतम, मुकुन्दको गीतलाई श्रवण गरेर सुनेर ती नदीहरूको कस्तो दशा भएको छ भने लक्षित हुन्छ। आवर्त लक्षितम, आवर्त भनेको त्यो भ्रमर हो, भ्रमर नदीमा त्यो नदीको वेगमा भ्रमर हुन्छ नि, त्यो भुवारो परेको हुन्छ। त्यो भ्रमरले त्यो नदीमा त्यो घुमेको नदीमा घुमेको त्यो भुवारो त्यो भ्रमरले नै लक्षित हुन्छ।
कि त्यो गीत सुनेर भगवानको वंशीको नाद वेणुको नाद सुनेर मदनेन मनोभाव भनेको मदनेन मदनले भनेको प्रेमले अत्यधिक प्रेमले भगवानसँग मिल्नको लागि अत्यन्तै उत्कण्ठाले अत्यधिक अभिलाषाले के हुन्छ भग्न बेगा बेग नै रोकिन्छ बग्नै छोड्छन् नदीहरू बग्नै छोड्छन् बगिरहेको नदी जब त्यो वेणुको नाद फैलिन्छ ब्रजमा जब वेणुको नाद फैलिन्छ नदीहरू बग्नै छोड्छन् टक्क रोकिन्छन् नदीहरू कस्तो होला भग्न बेगा बेगै रोक्यो नदीले बग्नै बिर्से अनि के गर्छन् त ती नदीहरूले भने बेग रोकेर छाल आफ्नो छाल छ खूब छाल उर्लिन्छ छालको रूपमा उर्लिन्छ कतातिर जहाँ भगवान हुनुहुन्छ त्यतातिर भगवानको चरणारविन्द छुनको लागि त्यो छाल उर्लेर भगवानको चरणारविन्दतिर जान्छन् त्यो छाल आलिङ्गन स्थगितमुर्मि भुजैर्मुरारे आलिङ्गन स्थगितम आलिङ्गन गर्नको लागि भगवानको चरणारविन्दलाई आलिङ्गन गर्नको लागि स्थगितम भनेको त्यो रोकिएको नदी उर्मी भुजैर्मुरारे उर्मी भनेको छाल छाल दौडिन्छ त्यो तरङ्ग छाल दौडिन्छ बेगले दौडिन्छ भुजाको रूपमा त्यो छाल नै भुजा हो त्यो तरङ्ग नै भुजा हो नदीको भुजा नदीका हातहरू यस्तो लाग्छ त्यो छालको रूपमा आफ्ना ती हात भुजाहरू फैलाएर दौडेको छ त्यो नदी भगवानलाई आलिङ्गन गर्नको लागि भगवानको चरणारविन्दलाई आलिङ्गन गर्नको लागि भुजैर्मुरारे मुरारे गएर भगवानको आलिङ्गन गरेरै छोड्छन् भगवानको चरणारविन्दको आलिङ्गन गरेरै छोड्छन् ती छालहरूले ती भुजाहरूले छाल रूपी भुजाले नदीको छाल रूपी भुजाले गृह्णन्ती पक्रिन्छन् के पक्रिन्छन् पादयुगलम भगवानका दुई चरण कमललाई भगवानका दुई चरणारविन्दलाई ती छालहरूले पक्रेरै छोड्छन् आलिङ्गन गरेरै छोड्छन् छुन्छन् गएर त्यत्तिकै होइन खाली हात जाँदैनन् कमलोपहारा कमलको पुष्प उपहारको रूपमा लिएर जान्छन् र आलिङ्गन गर्छन् होइन रिक्तम हस्तम नोपेत राजानम गुरुदेवताम भनेको छ राजानम गुरुदैवताम रिक्त हस्तम नोपेत राजानम गुरुदैवतम भनेर शास्त्रले बताएको छ र यो शास्त्रको नियमलाई यो शास्त्रको आज्ञालाई यी नदीहरूले पनि पालना गर्छन् रिक्त हस्तम नोपेत खाली हात जानु हुँदैन कहाँ राजाको घरमा गुरुको घरमा अनि दैवतम भनेको देवताको घरमा भगवानसँग जाँदा भगवानको मन्दिरमा जाँदा खाली हात जानु हुँदैन भनेर शास्त्रको यो एउटा आज्ञा छ त्यो आज्ञालाई परिपूर्ण पालन गर्छन् यी नदीहरूले र भगवानलाई मिल्न जाँदाखेरि आलिङ्गन गर्न जाँदाखेरि कमलको पुष्प उपहार लिएर जान्छन् आहा कमलोपहारा गृह्णन्ति पादयुगलम कमलोपहारा भगवानका दुईटा चरण कमललाई पक्रिन्छन् ती छालहरूले कमलको पुष्प उपहार लिएर गएका हुन्छन् हेर त सखी हो नदीको यस्तो दशा छ जडको यस्तो दशा छ जड भएर पनि कति भाग्यशाली है यो नदी यी नदीहरू कति भाग्यशाली हामी त हेर परम चेतन हामी चेतन भएर त्यसमा पनि भगवानका सखी भगवानका प्रेयसी भएर पनि भगवानलाई खुल्लम खुल्ला हामी भेट्न सक्दैनौँ भगवानलाई छुन सक्दैनौँ छुनको त धेरै टाढाको कुरा भयो हामी खुल्लम खुल्ला भगवानलाई हेर्न पनि सक्दैनौँ हाम्रो कति ठुलो दुर्भाग्य है सखी है हामीभन्दा कति धेरै हजारौँ लाखौँ करोडौँ गुणा भाग्यशाली यो नदी हो जड भएर पनि भगवानलाई खुल्लम खुल्ला न कसैको डर छ न कसैको भय छ न लोक लाज छ खुल्लम खुल्ला गएर भगवानको चरणारविन्दलाई आलिङ्गन गर्छन् है भनेर यसरी सुखदा नाम गरेकी एक सखीले अति नै दिव्य भाव प्रकट गर्नुभयो त्यो गोपीहरूको गोष्ठीमा। अब अर्की सखीले भन्नुहुन्छ, अर्की सखी मध्यमा नाम गरेकी सखीले भन्नुहुन्छ,
दृष्ट्वा तपे व्रजपशुन् सह राम गोपै सञ्चारयन्तु मनुवेणुमुदीरयन्तम् प्रेम प्रवृद्ध उदित कुसुमावलेभिः सख्युर्व्यधात् स्ववपुषाम्बुद आतपत्रम्। मध्यमा नाम गरेकी सखी भन्नुहुन्छ, अरे यी धरतीका चिजहरूको बारेमा के कुरा गर्छौ गोपी हो? यी धरतीमै ब्रजमै भएका यी चिजहरूको के कुरा गर्छौ? यी पशुहरू, यी पक्षीहरू सबै, यी गाईहरू सबै ब्रजकै हुन्, अनि नदी पनि ब्रजकै हुन्। यमुना, मानसी, गङ्गा आदि झरनाहरू, नदीहरू सबै यो ब्रजकै हुन्, पृथ्वीकै हुन्। माथि हेर त आकाशमा बादलले कस्तो गर्दैछ, बादलको चेष्टालाई त हेर माथि आकाशमा। दृष्ट्वा तपे ब्रजपशुन् सह राम गोपै, ब्रजपशुन्, ब्रजका पशुहरूलाई चराउनको लागि भगवान् अनु पछि पछि लाग्नु भइरहेछ, पछि पछि लाग्नु भएको छ भगवान्। अनि आतपे भनेको अत्यन्त गर्मीको मौसम छ। यस्तो गर्मीको मौसममा भगवान्लाई राम र बलराम र गोपहरूको साथसाथमा हिँडेको ब्रज के अरे गाई चराउँदा गाईको पछि पछि हिँडेको त्यो बादलले देख्छ माथिबाट। दृष्ट्वा देखेर वेणुम उदीरयन्तम, वेणु बजाउँदै गरेको भगवान्लाई हेर्छन् माथिबाट। अनि के हुन्छ भन्दा प्रेम प्रवृद्ध उदित कुसुमावलिः, उदित एक ठाउँमा प्रकट भएको हुन्छ त्यो बादल, उदित उदय भएको हुन्छ, कुनै एक ठाउँमा उदय भएको हुन्छ। त्यो उदय भएको बादल भगवान्लाई देखेर, त्यस्तो अवस्थाको भगवान्लाई देखेर वनतिर जाँदै गरेको गर्मीको मौसममा बलराम र गोपहरूसँग गाईको पछि पछि बन्सी बजाउँदै बजाउँदै पछाडि गएको, गाईको पछि पछि गएको त्यो भगवान्को अवस्थालाई माथिबाट देख्छन्। देखेपछि के हुन्छ भन्दा एक ठाउँ अलिकति प्रकट भएको त्यो बादल प्रेम प्रवृद्ध, प्रेमले, अतिशय प्रेमले, भगवान्प्रति त्यो सीमातीत प्रेमले के हुन्छ भन्दा प्रवृद्ध, फैलिन थाल्छ त्यो बादल। त्यो बादल फैलिन थाल्छ, फैलिँदै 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 पुरा बढेर छत्रको रूप धारण गर्छ। भगवान्लाई छाताको रूपमा परिणत हुन्छ त्यो बादल। सख्युर्व्यधात् स्ववपुषाम्बुद आतपत्रम, कुसुमावलिभि, अलिअलि पानीका फोहरा पनि छोडिदिन्छ माथिबाट, होइन, अलिअलि हो कि जस्तो पानीका फोहरा छोडिदिन्छ र शीतल बनाइदिन्छ। मानव पुष्पको वृष्टि गर्दैछ कुसुमावलिभि। यस्तो लाग्छ कि अति नै सुन्दर सेता सेता साना पुष्पहरूलाई माथिबाट वर्षा गर्दैछ, पुष्पको वर्षा गर्दैछ यस्तो लाग्छ। साना पानीका फोहरा छोडिदिन्छ त्यो बादलले। अनि सख्यु व्यधात, आफ्नो साथीलाई, भगवान्लाई साथीको रूपमा ठान्छ त्यो बादलले, किनभने भगवान् पनि श्याम, त्यो बादल पनि श्याम, भगवान् पनि श्याम वर्णको, बादल पनि श्याम वर्णको, र आफ्नो साथी जस्तो ठानेर त्यो साथीलाई सेवा गर्छ। स्ववपुषा अम्बुद, अम्बुद भनेको त्यो बादलले, स्ववपुषा आफ्नो शरीरले आतपत्रम, छाता बनाइदिन्छ। आफ्नो त्यो शरीर फैलाएर भगवान्लाई छत्र बन्छ, भगवान्लाई छाता ओढाइदिन्छ त्यो बादलले। हेर त्यो आकाशमा भएको बादलको पनि कति ठुलो सौभाग्य, उसले पनि भगवान्को सेवा गरेको छ, होइन, निडर भएर, भयरहित भएर भगवान्को यसरी सेवा गरेको छ। सबै भाग्यशाली छन् हे गोपी हो। हामी बाहेक जड चेतन सबै, धरतीका, अम्बरका, आकाशका सबै चिजहरू आज भाग्यशाली बनेका छन्। अभागा त हामी केवल हामी मात्रै हौँ, अभागा त केवल हामी मात्रै हौँ हे गोपी भनेर यसरी मध्यमा नाम गरेकी गोपीले पनि आफ्नो भाव प्रकट गर्नुभयो। यो वेणुको नाद श्रवण गरेर सुनेर अलग अलग गोपीहरूले यसरी अलग अलग गान गर्नुहुन्छ, अलग अलग गीत गाउनुहुन्छ। यो अति नै दिव्य, अति नै मधुर यो भाव हामी श्रवण गर्दैछौँ र अगाडि पनि श्रवण गर्दै जानेछौँ। अरू पनि धेरै
श्लोकहरू छन्, ती श्लोकहरूको हामी आनन्द लिँदै जानेछौँ भन्दै अहिलेको यो एपिसोडको प्रसङ्गलाई यहीँ राखौँ। हस्त, जय श्रीमन्नारायण।